Hello guys, welcome to my channel. Today we are solving the PIQ questions of breathing and the accents of gases. First question मा के भनेको छ नि figure out the dramatic view of the human respiratory system level ABCD and select the color identification with the main function भनेको छ। यसको एन्सर भनेको ए हुन्छ, सी भनेको एल्भुलाई हुन्छ, एल्भुलाई थिन वाल हुन्छ, भास्कुलर बग ब्याक्स लाइक स्ट्रक्चर द्याट एक्सेस हेल्स एन्ड ग्यासेस एक्सेल गर्छ। lungs are enclosed भनेको जहिले के हुन्छ प्लुरल मेम्ब्रेन हुन्छ। त्यस्तै गरेर स्किन इज द नेसेसरी अर्गान्स अफ द रेस्पिरेसन भनेको फ्रग हुन्छ, स्किन भनेको कहाँ फ्रगमा हुन्छ। त्यस्तै गरेर सिलेक्ट द इभेन्ट्स अकर्स ड्युरिङ द रेस्पिरेसन भनेको एउटा कन्ट्र्याक्सन र डायफ्राम हुन्छ, अर्को कन्ट्र्याक्सन्स अफ एक्सटर्नल इन्टरकोस्टल मसल्स हुन्छ। त्यो यसको एन्सर ए हुन्छ। त्यस्तै गरेर अब यहाँ जाम द टाइटल भोल्युम्स अफ tidal volume the tidal and expiratory volumes of an athletes was the 500 and the 100 ml respectively. What was the expiratory capacity if the residual volume is 200 was if the expiratory result volume is 200 भन्छ कति हुन्छ गाइज? यसको एन्सर भनेको एथलिटको टाइडल भोल्युम यति हुन्छ र रेस्पिरेटरी भोल्युम यति हुन्छ भने चाहिँ रेस्पिरेटरी क्यापेसिटी भनेको जहिले कति हुन्छ 500 भन्छ। यो जोडिन्छ दुईटा टाइडल भोल्युम र एक्सपिरेटरी भोल्युम जोडिन्छ। त्यस्तै गरेर सिलेक्ट द कोअर्डिनेसन कुन कोअर्डिनेसन छ? कोअर्डिनेसन भनेको इन्ट्रा पल्मोनरी रेस्पिरेसन इज लोअर देन द एटमोस्फेरिक प्रेसर ड्युरिङ द इन्सपिरेसन के भन्छ एक्सटर्नल इन्ट्रा पल्मोनरी रेस्पिरेसन इज लोअर हुन्छ देन द एटमोस्फेरिक प्रेसर भन्दा ड्युरिङ द इन्सपिरेसनको बेला है। त्यस्तै गरेर 7 को which of the following was the column 1 was those the column select the correct option given below correct option चुज गर्ने अरे भन्छ। टाइडल भोल्युम जहिले कति हुन्छ? टाइडल भोल्युम भनेको कति हुन्छ गाइज? टाइडल भोल्युम भनेको 500 देखि 525 हुन्छ। त्यस्तै गरेर एक्सपिरेटरी रिजर्भ भोल्युम भनेको 2500 देखि 3000 हुन्छ। त्यस्तै गरेर एक्सपिरेटरी भोल्युम भनेको जहिले के हुन्छ? एक्सपिरेटरी भोल्युम भनेको जहिले के हुन्छ 1100 देखि 1200 हुन्छ। त्यस्तै गरेर रेसिडुअल भोल्युम भनेको कति हुन्छ? रेसिडुअल भोल्युम भनेको सरी एक्सपिरेटरी भोल्युम भनेको एक्सपिरेटरी भोल्युम कति 1000 देखि 1100 हुन्छ। त्यस्तै गरेर इन्सिडेन्ट भनेको 1000 देखि 1200 हुन्छ है। सेम नै। त्यस्तै गरेर अप्सन नम्बर सी ठिक छ। त्यस्तै गरेर 8 नम्बर जाम lungs are the made of air fuel sacs and the alveoli there cannot collapse forceful action because यसको कारणले कोल्याप्स हुन्छ। यसको एन्सर रेसिडुअल भोल्युम है। अप्सन नम्बर डी 8 को के अरे डी। त्यस्तै गरेर the lungs does not collapse during the breathing and some air can remains in the inside never be expelled भनेको never expelled there is a negative pressure in there is a intrapleural flowing there is a positive pleural there is a pressure was the higher than the atmospheric pressure के हुन्छ गाइस यसको 9 नम्बरको there is a negative intrapleural pressure pulling at the lungs walls मा हुन्छ है। त्यस्तै गरेर 10 मा जाम which of the following was the following possibility of the most of the regret to breathing and by conscious effort what was the possibility for the regret to breathing by making the conscious effort? conscious effort भने के हुन्छ गाइस? यसको एन्सर भनेको one can breathe out and through eustachian tubes by closing the both nose and mouth। त्यस्तै गरेर 11 नम्बर जाम list below for inspiratory capacity I and I भनेको कुन हुन्छ? रेसिडुअल भोल्युम पनि कति हुन्छ? रेसिडुअल भोल्युमको जहिले कति हुन्छ? 1200 हुन्न रेसिडुअल भोल्युम भनेको त। अनि टाइडल भोल्युम भनेको कति हुन्छ गाइस? टाइडल भोल्युम भनेको जहिले कति हुन्छ गाइस? टाइडल भोल्युम कति हुन्छ गाइस? क्वेसन के हुन्छ? विच अफ द फलोइङ वाज करेक्ट म्याचिङ द टु क्यापेसिटी भोल्युममा कुन म्याच गरेको छ अरे भनेपछि एउटा त भाइटल एउटा के म्याच गरेको छ? एउटा भनेको
यो भनेको इन्स्पिरेटिभ भनेको 4500 हो। अर्को राइट भनेको इन्स्पिरेटिभ होइन, अप्सन नम्बर सी है हो गाई, सी नम्बर है। त्यस्तै गरेर 11 को सी। त्यस्तै 12 को विच अफ द फलोइङ वाज द भाइटल क्यापेसिटी अफ आवर लङ्स। भाइटल क्यापेसिटी अफ लङ्स भने कति हुन्छ, टोटल क्यापेसिटी माइनस द रेसिडुअल भोल्युमलाई चाहिँ भाइटल क्यापेसिटी भनिन्छ है। त्यस्तै गरेर 13 नम्बर चाहिँ विच अफ द फलोइङ वाज द स्टेटमेन्ट वाज द इन्करेक्ट। कुन स्टेटमेन्ट इन्करेक्ट छ, इन्करेक्ट भनेको अप्सन नम्बर बी इन्करेक्ट चाहिँ रेसिडुअल भोल्युम वाज द डिक्रिजिङ द इफिसियन्सी अफ द भनेको इफिसियन्सी अफ द रेस्पिरेटरी इन द म्यामल्स भनेको यो रङ छ, राइट छ है। जस्तै प्रिन्सिपल्स अफ द काउन्टर करेन्ट आज फ्लो द फेसिलिटी अफ इफिसियन्सी अफ रेस्पिरेटरी इन द लङ्स अफ पिसेस छ। द प्रेजेन्स अफ नन रेस्पिरेटरी स्याक्स एन्करेजिङ द इफिसियन्सी अफ द रेस्पिरेटरी इन द बर्ड्स पनि ठिक छ। इन्सेक्ट क्यान सर्कुलर सिस्टम क्यान सर्भ एज द डिस्ट्रिब्युटिङ द अक्सिजन टु बे त्यो पनि ठिक छ। त्यस्तै गरेर when the 500 ml in there is in the lungs it is called lungs भनेको 500 ml भनेको के हुन्छ, 500 ml भनेको जहिले 1500 भनेको कति हुन्छ, 1500 भनेको इन्स्पिरेटिभ भोल्युम है, के अरे इन्स्पिरेटिभ भोल्युम। त्यस्तै गरेर भेन्टिलेसन मुभमेन्ट अफ द लङ्स इन द म्यामल्स बाई गोबर, बाई केसले गोबर गर्छ, भेन्टिलेसनमा गोबर गर्ने भने जहिले के गर्छ, डायफ्राम र इन्टरकोस्टल मसल्सले गर्छ है। त्यस्तै गरेर 16 नम्बर छ द म्यामल्स इन द मेन्स एन्ड म्यामल्स द एयर पासेस फ्रम द आउटर टु लङ्स थ्रु इनर लङ्सबाट कसरी हुन्छ, लङ्सबाट हुने भने सुनमा नेजल्स क्याभिटी, फ्यारिङ्स, ल्यारिङ्स, ट्राकिया, ब्रोङ्काई र ब्रोङ्क्युल्स र एल्भुले है, एल्भुले। त्यस्तै गरेर पार्सल प्रेसर अफ अक्सिजन इन द एल्भुलाई इन द लङ्स भनेको पार्सल प्रेसर जहिले केसँग अफ द अक्सिजन केसँग इक्वल हुन्छ, जहिले यसको इक्वल हुने जहिले के छ मोर इक्वल सरी मोर देन द ब्लड, मोर देन ब्लड हुन्छ पार्सल प्रेसर जहिले नि। त्यस्तै गरेर फिगर आउट गरेर क्वेसन गर्नु पऱ्यो भने चाहिँ त्यस्तै गरेर ए भनेको जहिले नि एल्भुली क्याभिटी हुन्छ, मेन साइड फर द ग्यासेस रेस्पिरेटरी ग्यासेस हुन्छ। त्यस्तै गरेर द ग्यासेस अफ द एक्सचेन्ज अफ ग्यासेस इन द एल्भुलाई इन द लङ्स टेक्स प्लेस केसै गर्छ, टेक्स प्लेस हुन्छ सिम्पल डिफ्युजन, के अरे सिम्पल डिफ्युजन गाइस, सिम्पल डिफ्युजन। त्यस्तै गरेर इन द लङ्स देयर इज द इयर्स क्यान सेपरेटेड फ्रम द भेनस थ्रो, केले सेपरेट गर्न सक्छ अरे, सेपरेट गर्नलाई के चाहिन्छ, एउटा स्क्वाइमस इपिथेलियम र इन्डोथेलियम र ब्लड भेसल हुन्छ है। इयर सेपरेटेड फ्रम द भेनस ब्लड सिस्टममा के हुन्छ, एउटा स्क्वाइमस इपिथेलियम र इन्डोथेलियम अफ द ब्लड भेसल्स। त्यही गरेर एल्भुलाई इपिथेलियम इन द लङ्समा एल्भुलाई इपिथेलियम कस्तो हुन्छ, जहिले नि नन सिलेटेड स्क्वाइमस हुन्छ, नन सिलेटेड के स्क्वाइमस, एल्भुलाई इन द नन सिलेटेड एल्भुलाई इपिथेलियम भने नन सिलेटेड स्क्वाइमस। त्यस्तै गरेर ट्रान्सपोर्टेसन अफ ग्यास कसरी ट्रान्सपोर्ट हुन्छ, द आइडेन्टिफाई द करेक्सन विथ द रेस्पिरेटरी ट्रान्सपोर्ट अफ अक्सिजन भनेको हुन्छ हायर एस प्लस आयन एल्भुलाई फेभर द फर्मेसन अफ अक्सी हेमोग्लोबिन हुन्छ। जस्तो गरेर एचबिआई रिडक्सन इन द पिएच अफ द ब्लडमा केमा रिड्युस गर्छ, रिड्युस गर्ने जहिले केमा रिड्युस गर्छ, डिक्रिज द एफिनिटी अफ द हेमोग्लोबिन विथ द अक्सिजन हुन्छ। त्यस्तै गरेर एप्रोक्सिमेट अफ द 70% अफ द कार्बन डाइअक्साइड वाज एब्जर्ब बाई द ब्लड्स बाई ट्रान्सपोर्ट टु द लङ्स केमा हुन्छ के बाई कार्बोनेट, के अरे बाई कार्बोनेट। त्यस्तै गरेर द लार्ज अमाउन्ट अफ अक्सिजन रिमेन्स अनयुज इन द ह्युमन्स इभन थ्रु द अपटेक अफ द टिस्यु दिस अक्सिजन भने कुन हुन्छ, दिस अक्सिजन भने जहिले के हुन्छ, एक्ट एज अ रिजर्भर ड्युरिङ द muscular exercise. Large portions of oxygen remains unused by the blood even after the uptake by the blood tissue भनेको लागि के हुन्छ, act as a reservoir during the muscles exercise लाई युज गरिन्छ। त्यस्तै गरेर bulk of oxygen as can release from the blood tissue infusion of अप्सन नम्बर ए, के अरे अप्सन नम्बर ए। त्यस्तै गरेर वाट इज द ट्रु अबाउट द आरबिसी, ट्रु अबाउट आरबिसी भने के हुन्छ, ट्रु अबाउट आरबिसी भनेको के हुन्छ भने चाहिँ आरबिसी क्यान द 20-25% अफ अक्सिजन, इट क्यान बी 99% CO2, इट क्यान ट्रान्सपोर्ट 80% अफ अक्सिजन वानली एन्ड रेस्ट अफ 20% इन द डिजल के हुन्छ गाइज। 27 को भनेको इट क्यान क्यारी द अबाउट ओन्ली 20-25% अफ CO2 हुन्छ आरबिसीले, होइन गाइज। त्यस्तै गरेर अब 28 मा जाऊँ, द हेमोग्लोबिन अफ द ह्युमन फिटस, हेमोग्लोबिन अफ ह्युमन फिटस कस्तो हुन्छ,
हेमोग्लोबिन ह्युमन फिटस भनेको हायर एफिनिटी फर अक्सिजन देन द एडल्ट भनेको एफिनिटी चाहिँ निकै चाहिँ हायर हुन्छ अक्सिजनको The majority of carbon dioxide can produce by the body to transfer to the lungs as a lungs यसको फर्ममा युज गर्छ बिकज बाइकार्बोनेट के अरे बाइकार्बोनेट त्यसै गरेर हेमोग्लोबिन इज टाइप अफ हेमोग्लोबिन कस्तो टाइपको हेमोग्लोबिन भनेको कस्तो टाइपको हुन्छ रेस्पिरेटरी यो के हो गाइज रेस्पिरेटरी पिगमेन्ट होइन 30 को बी हो साइज how the transport of CO2 and carbon dioxide by the blood plasma कसरी ट्रान्सफर गर्छ ट्रान्सफर गर्ने जहिले के भन्छ विथ द हेल्प अफ आरबिसी एन्ड ब्लड प्लाज्मा अप्सन नम्बर सी 31 को सी त्यस्तै गरेर 32 को एट द हाई एफिनिटी द आरबिसी इन द ब्लड विल बी ब्लड भनेको हाई एफिनिटीमा ब्लड के हुन्छ ब्लडको नम्बर बढ्छ कि घट्छ कि हुन्छ जहिले पनि बढ्छ इन्क्रिजिङ द नम्बर भन्छ त्यस्तै गरेर अल्दो द मच द CO2 can carry by blood but not be acidic non-acidic because यसको कारणले एसिडिक हुँदैन एसिडिक नहुनुको कारण के हो इन द CO2 in CO2 transport the blood buffer can play the important role blood buffer को important role को कारणले गर्दा blood के हुँदैन एसिडिक हुँदैन त्यस्तै गरेर the carbon dioxide can transfer by the blood to the lungs mostly यसको फर्ममा हुन्छ इन द फर्म अफ बाइकार्बोनेट है अप्सन नम्बर सी त्यस्तै गरेर 36 मा when you hold the breath and which of the following can gas actions in the would be first lead to be or to be breath मा सबैभन्दा अगाडि के हुने सबैभन्दा अगाडि भनेको जहिले के हुन्छ CO2 के हुन्छ अगाडि हात हुन्छ त्यस्तै गरेर राइजिङ इन CO2 हुन्छ अप्सन नम्बर सी है ए डी सरी त्यस्तै गरेर इन्स्पिरेटरी द विच कन्ट्रोल द इन्स्पिरेसन कन्ट्रोल हुन्छ जहिले हुन्छ मेडुला अब्लिगेन्डा त्यस्तै गरेर द इन्स्पिरेटरी सेन्टर्स फर द रेगुलर द इन्स्पिरेसन लोकेसन भनेको जहिले के हुन्छ रेगुलर गर्ने भने जहिले के हुन्छ गाइज मेडुला अब्लिगेन्डा त्यसै गरेर डिसअर्डर भनेको के हुन्छ ड्यू टु द इन्क्रिजिङ द CO2 ear bore all the allergy and polluted can many suffer from the respiratory disease and that can cause the squeezing due to कसको कारणले स्क्विजिङ हुन्छ इन्फ्लेमेसन अफ ब्रोङ्काई एन्ड ब्रोङ्क्युल्स है त्यस्तै गरेर विच अफ द फलोइङ चाहिँ अप्सन्स करेक्टली रिप्रेजेन्ट द फङ्सन कन्डिसन आस्थमा एन्ड इम्फाइसिया के हुन्छ करेक्ट अप्सन भनेको इन्फ्लेमेटरी अफ द ब्रोङ्काइटिस डिक्रिजिङ द सर्फेस एरिया अस्थमा भनेको इन्फ्लेमेसन अफ ब्रोङ्काईको इन्फ्लेमेसन हो भने चाहिँ इम्फाइसिया भनेर डिक्रिजिङ द रेस्पिरेटरी सर्फेस डिक्रिज हो त्यस्तै गरेर यसको भने पुगिसक्यौँ इन्क्रिजिङ द ब्रोङ्काई एलर्जी एन्ड प्रोटिन त्यसको कारण चाहिँ इन्फ्लेमेसन ब्रोङ्काई एन्ड ब्रोङ्क्युल्स हुन्छ यसको अस्थमा हो बुझिसक्यौँ गाइस त्यस्तै गरेर पोडियो एन्ड द विच अफ द फलोइङ वाज द अकुपेसनल रेस्पिरेटरी डिसअर्डर भनेको कुरो अकुपेसनल रेस्पिरेटरी डिसअर्डर भनेको के छ सिलिकिएसिस विच अफ द फलोइङ वाज द अकुपेसनल रेस्पिरेटरी डिसअर्डर भनेको सिलिकोसिस जस्तै नेम अफ द रेस्पिरेटरी डिसअर्डर कज बाई मेनली सिगरेट कारणले मात्र कज हुने कुरो सिगरेटले मात्र कज हुने जहिले के हुन्छ इम्फाइसिमा है त्यसै गरेर अस्थमा इज बाई द एट्रिब्युट अस्थमा अस्थमा भनेको जहिले के हुन्छ एलर्जी रिलेटेड बाई मास्ट सेल्स इन द लङ्स अप्सन नम्बर के अरे 43 को डी त्यस्तै गरेर 44 मा जाम नेम अफ द डिजिज विथ द alveolar surface and involves in the gases and drastically reducing the damage to be alveolar walls alveolar destroy गर्नेलाई कुन हो जहिले alveolar wall destroy गर्ने के छ आस्थमा के अरे आस्थमा हैन इम्फाइसिमा है सरी इम्फाइसिमा है त्यस्तै गरेर के हुन्छ अरे द रेस्पिरेटरी alveoli can gain in the gases and drastically reduce surface reduce हो सरी therefore which of the following was the correct statement for the respiratory lungs भनेको correct statement हुन्छ the workers in the grinding and the stones breakings are the industry are suffer from the lungs fibrosis the blood can analyze and patient can reveal the unusual high and quality of carbon hemoglobin so which of the following can be conjugate and the patient can inhale the ears and the high amount त्यसै कारणले हुन्छ हाई भनेको कार्बन मोनोअक्साइड के अरे कार्बन मोनोअक्साइड त्यस्तै गरेर 47 when the CO2 concentration in the blood increasing and breathing become जब CO2 को कन्सन्ट्रेसन एकदम बढ्यो भने के हुन्छ एकदम बढ्यो भने के हुन्छ फास्टर एन्ड डिपर हुन्छ है
ल आजलाई हामीले अब अर्को हामी पछि पढ्ने यति भन्दैमा आज हामीले ब्रिथिङ एन्ड द ग्यासेस एक्सचेन्जलाई पढिसक्यौँ।